अस्थायी उपायको रूपमा मेलम्चीको पानी पठाउन गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेका सम्झौता गरिसकिएको छ। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मेलम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँचमान पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11 सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। तत्पश्चात स्थलगत अवस्था प्राविधिक तथा कानुनी राय परामर्श निर्माण कम्पनीसँगको वार्ता तथा प्रक्रियागत विषयहरूले गर्दा निर्णयमा केही विलम्ब हुन गए तापनि आयोजना कार्यान्वयनलाई उच्च प्राथमिकताको साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दछु।